आदरणीय दर्शकवृन्द नमस्कार, फ्राइडे कलिउडमा यहाँहरूलाई स्वागत छ। चलचित्र क्षेत्रका विभिन्न खबर सहित आज पनि उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजका मुख्य खबरहरू। नेपालमा छायाङ्कन भएको साउथ मलयालम फिल्म थिरीमलीको ट्रेलर सार्वजनिक भएको छ। 2 मिनट 41 सेकेन्ड लम्बाइको ट्रेलरमा नेपाली अभिनेत्री स्वस्तिमा खड्का र कलाकार माओत्से गुरुङलाई देख्न सकिन्छ। ट्रेलरमा स्वस्तिमाको आइटम डान्स समावेश छ। फिल्मा उनी एक आइटम गीतमा मात्र देखिनेछिन् भने माओत्सेको महत्त्वपूर्ण भूमिका रहेको जानकारी प्राप्त छ। राजीव सेट्टीको निर्देशनमा तयार भएको थिरीमलीको नेपालमा पोखरा, काठमाडौँ, लुक्ला लगायतका रमणीय स्थानमा छायाङ्कन भएको थियो। ट्रेलरमा नेपालका दृश्यहरूलाई पर्याप्त ठाउँ दिइएको छ। कोरोना महामारीको समयमा नेपालमा छायाङ्कन भएको फिल्मको नेपाल निर्माताको रूपमा सरोज न्यौपाने छन्। फिल्मले भारतबाट नेपाल घुम्न आएको 3 जना साथीको कथा भन्नेछ। हिन्दी, मलयालम, कन्नड, तमिल र तेलुगु भाषामा रिलिज हुने फिल्ममा भारतीय कलाकारहरू विविन जर्ज, जोनी एन्टिवनी, सलिम कुमार, इनोसेन्ट, सोहन सिनुलाल, हरिश कनरड, अन्ना राजनका साथै नेपाली कलाकारहरू उमेश तामाङको पनि अभिनय छ। फिल्मलाई फजल अलीले खिचेका हुन्। एसके लरेन्स र रानी लरेन्स निर्माता रहेको फिल्मको प्रदर्शन मिति घोषणा गरिएको छैन। फिल्म मङ्गलमबाट अभिनयमा आफूलाई प्रमाणित गरिसकेका युवा स्टार पुष्प खड्काले यति बेला एक्सन थ्रिलर फिल्म X9 का लागि मेहनत गरिरहेका छन्। विगत 3 महिनादेखि उनले जिमसँगै एक्सनको तालिम लिँदै आएका छन्। जिम ट्रेनिङ सुरु गर्नु अघि 72 केजी रहेका उनी अहिले मोटाएर 80 केजी भएका छन्। 3 महिनामा नै उनले आफ्नो तौल 8 केजी बढाएका हुन्। मांसाहारी भएकाले पुष्पलाई तौल बढाउन उति गाह्रो नभए पनि अस्तव्यस्त सेड्युलले भने समस्या भएको रहेछ। उनी भन्छन्, समयमा खाने, समयमा सुत्ने, समयमा उठ्ने मान्छेलाई ज्यान बनाउन सजिलो हुन्छ। मेरो चाहिँ अफ सेड्युल हुन्छ। म्युजिक भिडियोको सुटिङ गर्दा न समयमा डाइट अनुसारको खाना पाइन्छ, न समयमै सुत्न पाइन्छ। यो हुँदा शरीर डिसब्यालेन्स हुने रहेछ। जिम गरेको शरीरलाई आराम चाहिने भए पनि आफ्नो अफ सेड्युलले शरीरलाई ब्यालेन्समा राख्न समस्या भएको पुष्प बताउँछन्। अब मोटाएको शरीरलाई कसिलो बनाउन 2 महिना समय लाग्ने उनको भनाइ छ। उनले अगाडि भने, अहिले शरीरमा फ्याट छ, त्यसलाई घटाएर मसल्स मात्र राख्नुपर्छ। छाती चिरेको र एप्स निकाल्नुपर्छ। शरीर कसिलो बनाउँदा 4-5 केजी घट्न सक्छु। X9 को निर्माण टिमले पुष्प खड्कासँगै अनमोल केसी, सौगात मल्ल र राज कटवाललाई पनि काठमाडौँको एक जिम ट्रेनिङ सेन्टर दैनिक 3 घन्टासम्म भाडामा लिएको छ। 4 जना कलाकारलाई पर्सनल ट्रेनर उपलब्ध गराइएको छ। जिम र एक्सन तालिमका कारण अफर आएका कैयौँ म्युजिक भिडियो छाडेका पुष्पले अहिले पनि म्युजिक भिडियोमा काम गर्दै आएका छन्। फिल्मलाई लपनछपन निर्देशक मुकुन्द भट्टले निर्देशन गर्नेछन्। अहिले उनी फिल्मका लागि लोकेसन खोज्न दुबईमा छन्। फागुन वा चैतबाट छायाङ्कन सुरु हुने फिल्ममा बलिउड सुपरस्टार सुनिल सेट्टीको पनि अभिनय रहने बताइएको छ। पहिलोपटक सौगात मल्ल, अनमोल केसी र पुष्प खड्का एकसाथ देख्न लागेका कारण X9 निर्माण अगावै नै दर्शकमाझ प्रतीक्षित छ। हरिवंश आचार्यको सौर शब्द र सङ्गीतमा रहेको नयाँ गीत कर्कलो कोक्याउला सार्वजनिक गरिएको छ। विवाह राजधानीमा एक कार्यक्रमको बीच गीत सार्वजनिक गरिएको हो। गीत गायनमा हरिवंशलाई गायिका समीक्षा अधिकारीले साथ दिएकी छन् भने किरण तुलाधरको एरेन्ज रहेको छ। कार्यक्रममा गीतको भिडियो समेत देखाइएको थियो। भिडियोमा हरिवंश आचार्यको अलावा स्वस्तिमा खड्का, महेश त्रिपाठी, नवीन लम्सा र घनश्याम पाण्डेको अभिनय रहेको छ। भिडियोको निर्देशन मानव सुवेदीले गरेका हुन्। भिडियोले नेपाली चेलीलाई फकाएर विदेशमा लगेर कसरी बेचिन्छ भन्ने देखाउन खोजिएको छ। गीती नाटक शैलीमा निर्माण भएको गीतको भिडियोमा हरिवंश र स्वस्तिमाको जीवन्त अभिनय छ। हवस् त दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।